and distance between them. यसले चाहिँ pair of parallel line represent गर्छ रे अनि ती दुईटा pair of parallel line को distance निकाल्नु पर्छ त्यसको मतलब के हो भने मलाई क्वेशन भन्ने है मैले पहिले यहाँ दुईटा pair of parallel line देखाउँछु त्यो क्वेशन भन्दा त मलाई के थियो हामीले DOS-मा विश्व अपरेटिङ सिस्टममा विभिन्न कमान्डको बारेमा स्टडी गरिसक्यौं है x स्क्वायर फेरि पनि एउटा कमान्ड एउटा अर्को गरौँ xy विन्डोज आर प्लस 9y स्क्वायर cmd गरेर DOS आउँछ 10 कि 9 9y स्क्वायर प्लस 4x प्लस 4x प्लस 12y यसरी DOS रिलिज भइसकेपछि माइनस कति हो हामीले यसमा c alias गर्यो भने क्लियर गर्न पाउँछौं भने चाहिँ मैले c alias ल हो यो दुईटा स्ट्यान्ड अब हामीले ड्राइभ चेन्ज गर्नु छ भने d ड्राइभमा जानु छ भने d सँग डबल s2 गरेपछि d ड्राइभमा जान्छ e सँग डबल s2 गरेपछि e ड्राइभमा जान्छ फेरि c सँग डबल s2 गरे भने c ड्राइभमा आउँछ तर हाम्रो टार्गेट के हो दुईटा ड्राइभबाट छैन भनेपछि त्यो जाँदैन हो अनि यी दुईटाको डिस्टेन्स पनि निकाल्नु पर्छ हामीले द डिभाइड इज द स्टेडियम यी दुईटा छैन भनेपछि त्यहाँ डिस्टेन्स छैन भनेर मेसेज दिन्छ है यो पनि हामी के गर्नु पर्ने छ सर यो सुन्नु त सर कति डिस्टेन्समा यो दुईटा लाइनहरु कसरी सेभ गर्ने ड्याडीको ल्यापटपमा मैले डिएस खोलेथे त्यो सेभ गर्न पनि मिलेन त्यो क्वेशन गर्न पनि मिलेन दस सो गर्नु पर्छ है हामी अब क्याल्कुलेसन भ्यूमा जाम 10 स्क्रिन सो भएन त्यसमा लागि यस सर सो त भयो तर स्क्रिन क्वेशन गर्न मिलेन स्ट्रेट लाइनको डिस्टेन्स डेट टाइम देखाएन हो डेट टाइम त देखायो तर क्वेशन गर्न सेभ गर्न मिलेन के सर डेफिनेटली वी विल एबल टु क्याल्कुलेट गरेपछि यसले पुरै भोल्युम डिफाइन गर्छ है हो सी मा कतिको कस्तो छ भोल्युम prove that dual this general equation represents sir dual and you just d2 या 579 f60 के serial को सिडियन को के हो रे सिडियन को के हुन्छ रे सर सर ए भन त भन सिडियर ने के हुन्छ रे ल है यहाँ ध्यान दियो है जस्तै कि हेर
सपोज म चाहिँ डी ड्राइभ भित्र गएँ है, ध्यान देऊ भने डी ड्राइभ भित्र गएँ, डी ड्राइभ भित्र म डिआइआर हाने यहाँ के छ हेरौँ है, यति धेरै छ डाइरेक्टरीहरू। यहाँ फाइल चाहिँ 80 बाइटको छ होइन, डाइरेक्टरी भित्र फाइल पनि हुन्छ। हामीले फाइल क्रिएट गर्नलाई कपी कोनबाट नाम राखेर गर्थ्यौँ हो। जस्तै कि मलाई यो डाइरेक्टरीको यो टिआरसी भन्ने फोल्डरभित्र जान मन लाग्यो, यहाँभित्र के कति छ भोल्युम होइन सब हेर्न मन लाग्यो भने त्यहाँ के गर्ने, सिडी चेन्ज डाइरेक्टरी, अनि त्यहाँ यहाँ जस्तो त्यस्तै टिआरसी गरेर इन्टर गरिदिने हो भने यो डी भन्ने डाइरेक्टरीको टिआरसी भित्र गयो। टिआरसी भन्ने त्यो डाइरेक्टरी भित्र के छ त, त्यो टिआरसी भन्ने भित्र यति छ डाइरेक्टरी छ, दुईवटा डाइरेक्टरी छ, फाइल 6 वटा फाइलहरू रहेछ त्यहाँभित्र। यो फाइलहरू हेर्न मिल्छ है यहाँ त्यसमा। सर हजुर त्यो तिम्रो फाइल बन्न थिए अनि त्यो भित्र यहाँ त यहाँ के देखाउँछ यो 1229 त्यस्तो ग्राफिक फाइलहरू त्यो यहाँ सो हुँदैन कि डसमा। फेरि फिर्ता आउनु पर्यो है, यो एकदमै जरुरी छ है। अब हामीले एउटा सिक्ने अर्को नयाँ सफ्टवेयरको बारेमा पढ्दैछौँ, यो सिक्नको लागि यो सिस्टम एकदम जरुरी छ। सिडी डबल पोइन्ट दिएर इन्टर गर्यो भने चाहिँ त्यो फर्किन्छ, फेरि फिर्ता हुन्छ। जस्तै कि हामी टिआरसी भित्र गयौँ, अब त्यहाँ फिर्ता हुनु। जस्तै कि हामी एउटा घरबाट बाहिर भित्र एउटा कोठाभित्र छिर्यौँ है, यो डी भन्ने एउटा हाम्रो के भयो ठुलो घर हो, घरबाट टिआरसी भन्ने कोठामा छिर्यौँ हो, फेरि त्यो कोठाबाट बाहिर निस्किनु पर्यो भने चाहिँ सिडी डबल पोइन्ट दिनु चाहिँ बाहिर निस्किन्छ फेरि त्यहाँबाट है। हामीलाई फेरि अब सी भन्ने फोल्डरभित्र जानु पर्यो, सी भन्ने ड्राइभमा जानु पर्यो है। भनेपछि सी गरेर इन्स्टल गरिदिने, सी भन्नेमा गयो सी एलियास। ल यो एकदम इम्पोर्टेन्ट छ है, त्यही भएर मैले यो कुरा अब यसलाई हामीले यसमा त कट गर्नुपर्छ। हामीले यसलाई कट नगरेर यसलाई कसरी गर्ने, EXIT एक्जिट भनेर हान्यो भने क्लियर भइहाल्यो स्क्रिन हो। EXIT भनेर ट्याग हानेर इन्टर गरिदिने हो भने त्यो डस अटोमेटिक जान्छ। CMD गरेर फेरि ल्याउनु मिल्यो, CMD EXIT एक्जिट गरिदिने होइन, इन्टर गरिदिने अटोमेटिक गइहाल्छ यो। यो डस बन्ने बेला त सुरुमा माउस थिएन, सुरुमा है 1981 तिर चाहिँ माउस नै थिएन, अनि उनीहरूले सबै क्यारेक्टरबाट गर्थ्यो। अहिले त हामी माउस यहाँ क्लिक गरेर हटाउँछौँ यसरी, उतिखेर माउस नहुँदाखेरि त चान्सेस थिएन नि त। अनि त्यो बेलामा चाहिँ EXIT एक्जिट भन्ने कमान्डले चाहिँ हटाइदिन्थ्यो। प्रोग्रामिङमा एकदमै काम लाग्ने चिज हो है यो कमान्डहरू, एकदम काम लाग्ने, एकदम भन्दा नि एकदम है। हामीले फाइलहरू फोल्डरहरू सबै फाइल यसको फाइलको एक्सटेन्सन के हुन्छ रे, डसको फाइलको एक्सटेन्सन TXT हुन्छ है। फाइलको एक्सटेन्सन यो थाहा हुनुपर्छ हामीलाई हो। TXT हुन्छ एक्सटेन्सन अफ डस। त्यो जस्तै हामीलाई यहाँ एउटा फाइल चाहियो हो, जस्तै कि यसमा होइन केमा बनाऊँ भनेपछि सीमा होइन कि डीमा बनाऊँ है। ल डीमा एउटा फाइल एउटा पहिला फोल्डर बनाऊँ। ल यामडी मेकिङ डाइरेक्टरी के राखौँ, ल सुशान्त यान्टी सुशान्त राखौँ है। अब यहाँ डिआइआर हानौँ, सुशान्त भन्ने डाइरेक्टरी छ कि छैन, सुशान्त छ यो हेर है, सुशान्त भन्ने यहाँ भेटिएको छ नि, सुशान्त भन्ने हो, सुशान्त भन्ने छ हो। अब मलाई यहाँ सुशान्त भन्ने डाइरेक्टरी जानु पर्यो भने के गर्ने, सिडी यास यान्टी गरेपछि चेन्ज भयो, सुशान्त कहाँभित्र गएँ म, सुशान्त भन्ने डाइरेक्टरी भित्र गएँ। अब यो सुशान्त भन्ने डाइरेक्टरी भित्र एउटा मलाई फाइल क्रिएट गर्नु पर्यो,
COPY कॉपी कौन के फाइल गरौँ फाइलको नाम कॉपी कौन कपिल KPIL कपिल.txt गरौँ ल फाइल क्रिएट भयो अब त्यो फाइल भित्र मलाई लेख्नु पर्यो अब जस्तो कि ओड फाइल पनि जस्तै के My name is Sushant Paudel. I am yours young. Oh, I live in India. I डॉक्यूमेंट में लेकर चाहिए तो family. I always respect my father and mother as well as love my brother. ल अब यसलाई सेभ गर्नलाई के गर्नु सॉरी आरटीएफ भनेको के हो यसलाई सेभ गर्नलाई के गर्नु न मैले अब सेभ गर्नलाई त्यो भन्नु कन्ट्रोल जेड गर्ने सेभ गर्नको लागि अनि इन्टर गरिदिने अब यो सेभ भइहाल्यो यहाँ भनेर कपिड भन्यो हो अब हेर्नु पर्यो हो हेर्नु पर्दा के गर्ने TYPE टाइप कमान्ड टाइप KPIL कपिल.txt यहाँ लेखेको चिज ठ्याक्क पारेर है अब यो स्क्रिन शेयर सर सुन्नु त सर मेरोमा त्यहाँ आरटीएफ भन्नु त के भन्यो मैले यो आरटीएफ ल त्यो हामीले बनाएको चिज हैन त्यो जुन हामीले बनायौं नि त्यो सुशान्त भन्ने फोल्डर भित्र त्यो फाइल छ कि छैन हेरौँ है त्यो फाइल चाहिँ यहाँ केमा हुन्छ भने यसमा बसेको हुन्छ यसमा चाहिँ नोटप्याडमा बनेर बसेको हुन्छ है त्यो फाइल मेरोमा त देखाएको सर आरटीएफ भनेर एकछिन अहिले हेरौँ मेरो कति म स्क्रिन शेयर गर्छु सर नोटप्याडमा हुन्छ हामीले त्यो कुन ड्राइभमा रे डी ड्राइभमा बनाएको थियौँ हैन सुशान्त भन्ने एउटा फोल्डर छ कि छैन हेरौँ है नोटप्याड त्यो फाइल नोटप्याडमा हुन्छ डी ड्राइभमा सुशान्त भन्ने एकछिन सुशान्त यो सुशान्त भन्ने फोल्डर हामीले 10 बाट बनाएको फोल्डर हो यहाँ बनाएको होइन यहाँ भित्र के रे कपी भन्ने रे यहाँ यस्तो अस्ति नै तपाईले बनाउनु भएको कपी हो यो रे यहाँ यो नोटप्याडमा हुन्छ यो माइ नेम इज सुशान्त पौडेल यो नोटप्याडमा लेखेको कुरा अनि यसलाई एडिट गर्न पनि मिल्छ यसमा यहाँ एडिट सुशान्त अब यहाँ केही थप्न मन छ भने चाहिँ ट्याप पारेर थप्ने अब जस्तै यो फाइल रिनेम गर्न मलाई है RENAME रिनेम KPIL कपिल.txt लाई चाहिँ अब कुन नाममा राख्ने कविता राखौँ न KBITA कविता.txt मा राखौँ ल फाइल रिनेम भइहाल्यो अब DIR हानौँ है हेरौँ यहाँ अहिले चाहिँ कविता आयो अघि कपिल थियो अब मलाई कवितालाई चेन्ज गर्न मलाई RENAME रिनेम KBITA कविता.txt यसलाई केमा चेन्ज गर्न मन लाग्यो ल सुलभ SULAB सुलभ.txt अब त्यहाँ कविता आउँदैन त्यहाँ सुलभ आउँछ यहाँ सुलभ.txt भन्दा 150 वर्ड छन् त्यसमा यसरी हामीले रिनेम पनि गर्ने मलाई डिलिट गर्न मन लाग्यो हो डिलिट गर्नलाई के कुन कमान्ड भनेको थिएँ मैले डिलिट गर्नलाई सबै यो डाटा जति होइन CLS DELET डिलिट हो क्या ए त्यो मैले सबै त्यो क्लिन गर्न DEL हो क्या DEL डिलिट सुलभ.txt ल अब त्यो DEL है अब त्यो सुलभ छ हेर त्यहाँ
मैले त डिलिट गरिहालेँ। del कमान्डले के गर्छ रे डिलिट गर्छ है त्यसलाई। DL कमान्ड del कमान्डले डिलिट गर्छ। जस्तै कि अब मलाई सुशान्त डिलिट गर्न मन लाग्यो, del डिलिट। अहिले पहिला हेरौँ है, यहाँ सुशान्त भन्ने फोल्डर छ कि छैन डाइरेक्टरी। यहाँ सुशान्त भन्ने डाइरेक्टरी छ हो, del यस जस्ता जस्तै गर्नुपर्छ यस सुशान्त। अब हेरौँ है त्यहाँ के भन्छ कुड नट यसमा चाहिँ यो डाइरेक्टरीको लागि रिमुभ डाइरेक्टरी आरडी गर्नुपर्छ है, आरडी डाइरेक्टरीको लागि रिमुभ डाइरेक्टरी। अन्त त्यहाँ del पनि गर्छ होला, del यस सुशान्त। आर यु स्योर हुनेछ है, आर यु स्योर? यस। ल अब हेरौँ है त्यहाँ सुशान्त छ कि छैन। सुशान्त भन्ने रहेछ त्यहाँ सुशान्त भन्ने के भन्नु त, रिमुभ गरौँ है ल, रिमुभ डाइरेक्टरी यस सुशान्त। ल अब डाइरेक्टरी रिमुभ भइहाल्यो होला है, त्यहाँ छैन अहिले। यहाँ यसरी हामीले डाइरेक्टरीबाट रिमुभ गर्ने मिल्छौँ है, गर्न सक्छौँ है यहाँ। ल अब यहाँ थुप्रै छ, अझै डल्सको कमान्डहरू थुप्रै छ। मैले चाहिँ एउटा नयाँ सफ्टवेयर पाइथन भन्ने सफ्टवेयर एकदमै पपुलर छ है। यो पाइथन भन्ने सफ्टवेयरसँग तिमीलाई इन्ट्रोड्युस गराउनको लागि मैले यो कुराहरू पढाएको हो। सुनेको पाइथन भन्ने सफ्टवेयर हो, यसो उसमा युट्युबतिर हेर्ने वाट इज पाइथन सफ्टवेयर भनेर त्यहाँ देखाइहाल्छ है। यो पाइथन भन्ने सफ्टवेयर के हो, एउटा प्रोग्रामिङ सफ्टवेयर हो है एउटा। यो र एकदम कस्तो प्रोग्रामिङ हो, एकदमै इजी वाला, एकदम इजी है। यसमा प्रोग्रामिङ गर्न सजिलो हुन्छ, म्याथमेटिक्स क्यालकुलेसनदेखि लिएर धेरै कामहरू गर्ने हुन्छ। अहिले वर्ल्डमा विश्वमा ठुलो ठुलो कम्पनीहरूले पनि टेस्ला त्यसपछि लिएर नासाले पनि यो पाइथन भन्ने सफ्टवेयर युज गरिरहेछन् है। अरे ह्याक त किन नहो, ह्याकरले के गर्छ त, ह्याकरले जे पनि गर्छ। ह्याकरले नासालाई पनि ह्याक गरिदिन्छन् चाहेपछि के, बुझ्यो। तर उनीहरूलाई के हुन्छ भोलि बिहान थाहा भयो भनेपछि ठुलो क्षति हुन्छ उनीहरूलाई नै अब अप्ठ्यारो हुन्छ। नेपालमै कति ह्याकर छन्, नेपालमै ह्याकर छन् कति हो भनेपछि ह्याकरले त अब त्यो जे पनि गर्न सक्छ है, बुझ्यो। त्यो ह्याकरको पर्दैन त, हामीले यो नलेज पर्छ हामीलाई सिक्ने कुरा। अनि यो एकदमै इजी छ है सबैभन्दा। यसमा हामीले एउटा के छ, सबभन्दा सिम्पल भनेको क्यू बेसिक हो। क्यू बेसिकबाट सुरु हुन्छ, क्यू बेसिकबाट सीबाट सी प्लस प्लस हो, त्यसपछि जाभा है। यस्तै गरेर विभिन्न किसिमका अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन् क्या। यहाँ थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ जुन ल्याङ्ग्वेजहरूले हो प्रोग्राम गर्छ। जस्तै कि यो हाम्रो यो एन्ड्रोइड एप्लिकेसनहरू पनि यो प्रोग्रामबाट नै बन्छ है। विभिन्न किसिमका सफ्टवेयर्सहरू यो प्रोग्रामिङ ल्याङ्ग्वेजबाटै बन्छ। अनि यस सँगसँगै हाम्रो त्यो उ छ के अरे HTML पनि एउटा सिम्पल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज है। HTML भन्दा अलिकति माथि उठेर पनि आएको छ। यो HTML ले वेब डिजाइन गर्न काम गर्छ भनेपछि त्यो मध्ये अहिलेको एकदमै पपुलर पाइथन हो है। पाइथन भन्ने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो भनेपछि यसको बारेमा सबभन्दा पहिले हामीले यो पाइथन सफ्टवेयरलाई हामीले इन्स्टल गर्नुपर्ने हुन्छ हाम्रो पीसीमा है। अब यो कहाँबाट पाइन्छ भनेपछि यो पाइथन सफ्टवेयर एउटा वेबसाइट छ, त्यहाँ python python डट गरेर अब त्यहाँ कति बिटको छ त्यो पनि हुन्छ है। त्यो अनुसारले बिट अनुसारले python.org भन्ने यहाँबाट हामीले पाइथन हो, यसबाट हामीले पहिला सर्च गर्ने यसलाई। यसको बारेमा इन्फर्मेसन जति पनि पाइन्छ है नेट इन्टरनेटतिर, तर हाम्रो के हुन्छ भने यसलाई कसरी चलाउने भन्ने कुरामा हुन्छ है।
यहाँ python python.org भनेर टक्क हाल्ने python.org www.python.org हो ल ठिक छ यहाँ वेलकम टु python.org भनेर देखायो हो अनि हाम्रो कम्प्युटर कति बिट्सको हो हाम्रो ल्यापटप अथवा कम्प्युटर कति बिट्सको हो त्यो बिट्स अनुसार हामीले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ है सर बिट्स भने त्यो के हो र्याम जस्तै अपरेटिङ सिस्टम त्यहाँ हुन्छ है कति बिट्सको हो भनेर हेर्नु पर्ने हुन्छ सर बिट्स भने के हो सर स्टोरेज भने हो हैन त्यो अपरेटिङ सिस्टम हुन्छ के त्यहाँ मैले हेर्न सुशान्तलाई सिकाएको छु त त्यो हेर्न कति बिट्सको हाम्रो भनेर प्रॉपर्टीज में गया कि दो है सर कति बिट्स छ मेरो यो 32 बिट्स अपरेटिङ सिस्टम छ मेरो यो प्रोसेसर चाहिँ 64 बिट यहाँ माई दिस पीसी मा राइट क्लिक गरेर प्रोपर्टिज मा गयो भने ठ्याक्क देखाइहाल्छ सर मेरो देखा सर देखा सर कहाँ छ तो कहाँ देखाउँछ सर बिट्स यहाँ हेरौँ न यो राइट क्लिक गरे भने के गर्ने राइट क्लिक गरेर प्रोपर्टिज मा जाने यसरी राइट क्लिक गर्ने यहाँ अनि यहाँ प्रोपर्टिज मा जाने 64 बिट सर हो त्यसो भए तिम्रो 64 तिमीले चाहिँ 64 बिट्सको इन्स्टल गर्नु पर्यो त्यो प्रोपर्टिज मा गरे प्रोपर्टिज मा गरे यस्तो खुलेन ए 32 तिम्रो कति बिट्सको 32 बिट्सको त्यसको यहाँ अहिले कम्प्युटर खालिछैन सर म पछि गएर पनि प्र्याक्टिस गर्छु ए ल यहाँ सिस्टम टाइप भनेको सिस्टम टाइप 32 बिट्स अपरेटिङ सिस्टम छ मेरो हो अनि इन्स्टल मेमोरी र्याम 4 GB छ है अनि 64 बेस प्रोसेसर छ भने यो 42 GB युजेबल भन्नाले के भनेको सर त कस्तो त्यो 42 GB युज भइसकेको छ भनेको ल हेर यहाँ अनि यहाँ यस्तो देखाउँछ है यो बुझ्यो त्यसपछि यहाँ डाउनलोडमा क्लिक गर्ने डाउनलोडमा हो अनि डाउनलोडमा क्लिक गरिसकेपछि हाम्रो त के हो यो के अरे विन्डोज हो नि त विन्डोज अपरेटिङ सिस्टम हो युनिक्स अनि म्याक अपरेटिङ सिस्टम होइन हाम्रो एप्पलले त मैले कम्प्युटर बुकमा सुन्न त सर यो अरूको पनि युनिक्स अनि एप्पल हो त्यो अरू हाम्रो होइन हाम्रो त के हो विन्डोज अपरेटिङ सिस्टम हो नि त हैन त्यही भएर विन्डोजमा त्यसले विन्डोजमा क्लिक गर्ने विन्डोजमा अब विन्डोजमा क्लिक गरिसकेपछि यहाँ हेर यहाँ के भनेको छ डाउनलोड इम्बेडेड के अरे इम्बेडेबल प्याकेज भनेको छ अब 64 बिटको लागि यही माथिको फर्स्टकै क्लिक गरे पनि हुन्छ यो लेटेस्ट पाइथन 3 रिलिज भनेर 3.9.5 त्यसले गरे पनि हो नभए डाउनलोड यसो नि हो लास्टको यो डाउनलोड विन्डोज इन्स्टलर 64 बिट्स भनेर यसमा क्लिक गरे पनि हुन्छ सर यो दुई वर्गको मात्र हुन्छ सर 64 बिटको अहिलेसम्म त्यही दुईवटा मात्र छ के अरे त्यही भएर यहाँ अप्सन दुईवटा मात्रै छ मेरो चाहिँ 32 बिट्सको मैले चाहिँ यो माथि यसलाई इन्स्टल गर्छु यहाँ तिमीहरूले चाहिँ यसलाई गर्ने है ल यसलाई डाउनलोड गर्ने 27.1 MB को रहेछ ल सुशान्तले आफ्नो स्क्रिन शेयर गर त
अनि म त्यहीबाट सिकाउँछु फेरि हामी अनि यो 32 बिटमा क्लिक गर्दै भने के हुन्छ 64 बिटको यसले अनि मेरो के रे 64 बिट्स 32 बिट्सको छ भनेपछि मैले 64 को गरेपछि कहाँबाट एक्सेस हुन्छ हुँदैन नि यस सर सो यो अन्त दुई गुणा रहेछ यो 32 गर्दा 64 हुन्छ नि अब मान्छेको शरीरमा हैन के रे भैँसीको ब्लड हाले जस्तो हुन्छ के यस सर त्यो एक्सेस नै हुँदैन नि त त्यो त स्क्रिन यदि हाम्रो जो पाइथन डाउनलोड भइसकेको छ भनेपछि डाउनलोड भएर इन्स्टल भइसकेको कस्तो हुन्छ भने सिएमडी यहाँ कहाँबाट थाहा पाउनुपर्छ हामी यहाँबाट थाहा पाउनुपर्छ है भयो कि भएन भनेर है 10 मा जाने अनि 10 मा गएर चाहिँ हामीले के प्रिन्ट गर्नु पर्यो भने यसमा हामीले PYTHON पाइथन गरेर टाइप गर्नु पर्यो इन्टर गरिसकेपछि यस्तो देखाउँछ के है हो यो 3.9.5 भनेर यो इन्फर्मेसन देखायो नि पुरै यो देखाउनुको मतलब के हो हाम्रो पाइथन भन्ने हामीले हाम्रो पीसी मा इन्स्टल भइसकेको छ भनेर मेसेज देखायो अहिले सुशान्तले त्यहाँ डस खोलेर त्यहाँ पाइथन हान त पाइथन गरेर तिम्रोमा देखाउँदैन किनभने तिम्रोमा इन्स्टल गरेको छैन हो ल खै तिम्रो शेयर गर्दै स्क्रिन शेयर गर तिम्रो रुक्नु छ सो मेरो यो ओपन फाइल हुन्छ क्लिक गर्दिनु सर त्यहाँ ल एकछिन स्क्रिन शेयर गर न पहिले हुन्छ यहाँ ओपन फाइल हुन्छ नि अब के क्लिक गर्नु सर यसमा डाउनलोड भइहाल्यो ल खै यसमा पाइथन गर त PYTHON पाइथन इन्टर हो अहिले के भन्छ पाइथन इज नट रिकग्नाइज एज अ एक्सटर्नल कमान्ड सीएलएस गर्दा सिरियस ल क्लियर भयो भनेपछि अब एक्जिट गर न इक्वल सिएस त हामीले EXIT एक्जिट काम गर्ने हो नि अब इन्टर अब तिमीले यसलाई ओपन गर फाइललाई ओपन हुन्छ यो देख्छ त सर स्क्रिन मुनिको पनि क्लिक गर एड भनेर हो त्यहाँ एड माथि अब इन्स्टल नाउमा क्लिक गर हैन हो so do you want to allow this app to make changes to your device Anisa so Karam yes Karam कि no yes सर अघि त देखाएको त मैले देखायो कि नै यहाँ सेटअप प्रोग्रेसिङ भइराछ अघि त do you want to allow this app to changes to your device भने लेखेको त यसमा देखायो कि नै त्यो देखाउँदैन त्यो देखिदैन किन यति लेट भयो नेटवर्क स्लो होला यो नेटवर्क स्लो हैन यो छिटो भइहाल्छ बाबा जस सुन पानी हाल्न जान्छु है जाऊ छिटो ल तिमीले के सेटअप सक्सेसफुल भने क्लोज गर्दियौ म गर्दिन हो
क्लोज अब डाउन गर्नु छ 10 ओपन गर 10 ओपन गर्ने हो देखाउनुहोस् त यस्तोमा 10 ओपन गर न अब पाइथन गर ल सब यसको मतलब तिम्रोमा पाइथन इन्स्टल भयो भनेर देखायो हो अब यसमा काम गर त ल 5 + 5 हान त इन्टर आन्सर कति आयो 500 * 20 आन त 500 तिम्रो मनले 500 * 678 इन्टर यहाँ हेर त्यो अर्को कुनै डिफरेन्स आन सबट्र्याक्ट है अब डिभाइड और 2.0 देखायो हो डेसिमल फर्ममा देखायो तिमीलाई 2.0 देखाउन मन थिएन भने डबल स्ल्यास गर्नुपर्छ है 6/3 भएर 6/3 डेसिमल देखाएन हो अब स्क्वायर रुटमा चाहियो हामीलाई स्क्वायर रुट 2 शिफ्ट +6 है सर हैन 2 अनि डबल इन्टु गर डबल इन्टु 2 टाइम इन्टु एस्ट्रिक भन्छ त डबल एस्ट्रिक त्यो हैन हो डबल एस्ट्रिक 4 गर त अब 4 लेख इन्टर है यो पनि एकदमै सिम्पल कुराहरु है यो बुझ्यो त्यस्तो गर त ल इन्भर्टेड कमा लेख इन्भर्टेड कमा स्टार गरे पनि के हुन्छ इन्भर्टेड कमा के इन्भर्टेड कमा टाइप गर न शिफ्ट सँग इन्टर भन्दा इन्टर भन्दा लेफ्ट साइड तिर भएको बटन इन्टर भन्दा लेफ्ट साइड सर मेरो त अर्को छ कीबोर्ड छ इन्टर त पुन्नमा छ मेरो हो इन्भर्टेड त्यो डबल इन्भर्टेड कमा ल्याउनु पर्यो डबल इन्भर्टेड कमा कहाँ आउँछ ए बुझे हेर्नु सर यो एउटा मात्रै बस त्यहाँ लेख सुशान्त लेख हेर्नु सर एउटा मात्र ल्याउनु एउटा मात्र अरे एउटा मात्र ल्याउ भनेको एउटा मात्रै त्यो भएन के अरे आई मिन डबल इन्भर्टेड कमाको एउटा ए डबल दुईवटा हो त्यहाँ सुशान्त लेखेर डबल इन्भर्टेड कमाले क्लोज गर्दियौ SUSANT डबल एउटा मात्र इन्टर आन त त्यो सुशान्त भन्ने आयो है अब फेरि लेख त डबल इन्भर्टेड कमा स्टार्ट के भन्नु सर डबल इन्भर्टेड कमा स्टार्ट स्टार्ट अनि सुशान्त लेख न सुशान्त SUSANT डबल इन्भर्टेड कमा क्लोज गर स्पेस दियो स्पेस दिएर है फेरि ल अब त इन्टु गर इन्टु एस्ट्रिक इन्टु अब 5 लेख 5 इन्टु गरिदेऊ ए हेर त्यहाँ है सुशान्त है त्यहाँ सबै जोडिएको आयो नि यस सर नजोडिएको आउनु पर्ला के गर्नु पर्छ फेरि डबल इन्भर्टेड कमा स्टार्ट डबल इन्भर्टेड कमा अब त्यसले सुशान्त स्पेस इन्भर्टेड कमा क्लोज स्पेस इन्भर्टेड कमा क्लोज एस्ट्रिक इन्टर
Okay, and result? 5. Yes, sir. इन्टर गर अब Yes, sir. Got तेरा it. कतिवटा Yes, आयो सुशान्त आयो नि होइन sir. Yes, sir. हो अब हामीले यसमा चाहिँ यसरी सिएलएस ठ्याक्क काम गर्दैन पहिला सुरु हामीले पाइथनलाई एक्जिट गर्नुपर्छ त्यहाँ लेखेको EXIT EXIT यसमा सिएलएस गर त यो स्क्रिन क्लियर हुँदैन सिएलएस गर त खै इन्टर गर किनभने हाम्रो डस स्टार्ट छैन नि त हाम्रो त्यहाँ त पाइथन स्टार्ट छ त्यस कारणले यो काम गर्न त्यसले EXIT एक्जिट लेख EXIT exit हो त्यसपछि लिएर स्पेस अथवा स्मल ब्राकेट स्टार्ट स्मल ब्राकेट क्लोज close इन्टर गर okay yes sir डस मा आएर त्यो डस अब सिएलएस गर त ओ स्क्रिन क्लियर भयो बुझ्यो अब पाइथनमा काम गर्न मन लाग्यो त्यहाँ लेख्ने पाइथन लेख्ने यो पाइथन आयो हो अब पुरै अब पुरै यो पाइथनमा आयो है यो पाइथन सफ्टवेयर अनि ग्राफिकल सफ्टवेयर छोडेन त प्रोग्रामिङ सफ्टवेयर हो यो ए प्रोग्रामिङ सफ्टवेयर हो अब यसमा सर हामी क्वेशन लेख्ने एन्सर दिन्छ किन नदिनु नि यसको अब म्याथमेटिक्स क्याल्कुलेसन सबै हुन्छ त्यो सब सेटअप गर्नुपर्छ हामीले पुरै होइन त अरू क्वेशन जस्तो कि व्हाट इज द क्यापिटल सिटी अफ नेपाल गुगलमा जस्तै गरेर यस सर अनि प्रोग्राम हामीले सेट गर्नु पर्यो अनि प्रोग्राम सेट जस्तै यहाँ 2+2 हैन ट्याक्क 5 त्यो त म्याथमेटिक्स क्याल्कुलेसनहरु चाहिँ हुन्छ है त्यसमा पनि अब क्यापिटल सिटी अफ नेपालको 2 काम हुन्छ सर 5 to 4 हुन्छ प्रोग्राम सेट सम दिन्छ नि त्यसमा पीआई पाइ आन त्यसमा पीआई पाइ हो इन्टर पाइ के बेल दिएन के देखायो ल यसलाई एक्जिट गर्दा एक्जिट है कहाँ छ सर कन्ट्रोल जी टु दुबनले चाहिँ EXIT गर न खै कन्ट्रोल जेट गर त सर कन्ट्रोल जेट पनि हुँदो रहेछ त ल गर न त कन्ट्रोल जेट गर न कन्ट्रोल जेट इन्टर कन्ट्रोल जेटबाट पनि डस मैले फिर्ता गर्न पाइदो रहेछ है सर ल उतातिर ल ठिक छ ल आज यति नै गरौँ हामीले ओके